हो कि क्या अब अलवेज नि तपाईँहरू त्यहाँबाट आइरहेको छ होइन यति एक्साइटेड थियो कि उहाँ तपाईँ आउँदाखेरि ल्याउनु ल्याउनु नै भनिरहेको थिएँ क्या मैले उहाँलाई जस म त्यति नै एक्साइटेड थिएँ कि तपाईँ खतरा भने खतरा भन्नै सक्दैन नि के अरे यहाँ भक्तपुरमा त्यति फ्यान छ क्या तपाईँको अब मै फ्यान भनेपछि अब सोच्नु न धेरै वर्ष भइसक्यो तपाईँको थ्याङ्क यू धेरै वर्ष रिग्रेट अब तिमीलाई रिग्रेट हुँदै होला बालो सँगै छ हो कि क्या साकाला बिन्दु परम दाई पनि हाम्रो सिक्किमबाट हो होइन अनि सिक्किमलाई चाहिँ धेरै धेरै माया है अनि सिक्किमबाट पनि मलाई मेसेज गर्नुहुने हाम्रो गाइजहरूलाई धेरै धेरै धन्यवाद अनि सिक्किमलाई चाहिँ धेरै धेरै माया छ हाम्रो तर्फबाट थ्याङ्क यू सो मच सागाला बिन्दु